तर सुरेन्द्रलाई चाहिँ राजा बनाएर राख्नु चाहिँ जरुरी थियो र ऊ के अरे जङ्गबहादुर नै मै राजा बन्छु भनेर चाहिँ भनेको यस्तो छ नि कहाँ त्यतिकै हुन्छ र राजा त लिगेसी हुनु पर्यो नि त्यतिकै त ऊ त ए तपाईँ त एउटा कार्यकारी मतलब प्रधानमन्त्री कार्य ऊ चलाउने हो नि राज खल ऊबाट पर्छ नि राजऊबाट लिगेसी त हुनु पर्यो राजा जनताहरू हो त्यो पनि कोसिस गरियो उसले उसले सुरुमा के गरियो सि तिन बनायो होइन अनि आफ्नै रोल क्रम आफ्नै भाइहरूलाई बनाउने ऊ पनि गरियो अनि अर्को के गरियो ऊ महाराज थपियो होइन महाराज पनि थपियो र राजा जस्तो होइन हरेक चिज गर्न खोज्यो तर ब्रिटिसले मानेन इन्टरनेसनल त सपोर्ट चाहिन्छ राजा बन्न त्यति हुँदैन जसले पनि राजा त कहाँ बनाउँछ होइन बन त्यो त वंशज उ हुनुपर्छ नि के अरे लिगाइसी हुनुपर्छ त्यही भएर उसलाई बनाएन अनि के गर्यो अलिक दिनको लागि प्रधानमन्त्री पनि छोडेर महाराजको ऊ भयो अनि प्रधानमन्त्री श्री तिन महाराज भन्थ्यो नि उसलाई हो त्यो महाराज थपेको हो त्यति मात्र होइन त्यतिखेर त उसको एकदम चल्ती थियो ऊ त कुवर खलकको होइन अनि ऊ एकदम इन्डियासँग लिगासी जोडियो महाराणा प्रतापसँग चित्तौरगढको रा ऊहरूसँग राजघराना एकदम राणा फ्यामिलीसँग उनीहरूसँग सम्बन्ध जुडाएर पण्डित ऊहरूलाई लेखकहरूलाई होइन विद्वानहरूलाई ऊ बनाउन लेखाएर हिस्ट्री लेखाएर ऊ आफूलाई राणा खलक बनायो होइन अनि कुँवरबाट होइन जब यो एकदम शक्तिको उन्मादमा होइन पावरफुल भएपछि त सानो गत मान मर्यादा हरेक चिज हुनुपर्छ <tokosus> अब हामी कहाँ कुँवर मात्र बन्ने होइन हामी ठुलो एकदम छत्री के अरे ठकुरी बन्नुपर्छ अनि उहाँ के गर्नुभयो अब कुबरसँग त यहाँ बिहेबारी चल्दैन यहाँ ठुला ठुलासँग ऊ हुँदैन अनि उहाँ इन्डियाको ऊहरूसँग चित्तौडगढको महाराणा प्रतापसँग उहाँ जोड्नुभयो र त्यो एउटा वंशावली जेनियोलोजी भन्छ नि त्यो बनाउनु भयो र हामी पनि राणा हो हामी पनि ठकुरी खलकको हो हामी पनि एकदम उच्च खलकको ऊ हो वंशज हो त्यो बनाएर ऊ गराएर लिखतम ऊ बनाएर ल्याउनु हो त्यो बनाएर यहाँ उहाँ महाराजको पदवी पनि लिनुभयो अनि अलिक दिन त ऊ म त रा एकदम महाराजा ऊ नै बन्छु तर ब्रिटिसहरूले मानेन इन्टरनेसनल सपोर्ट भएन इन्डियाले पनि मानेन ब्रिटिसको ऊहरू होइन कहाँ हुन्छ mm. तिमी त प्रधानमन्त्री हो ऊ हो होइन मानेन अनि के भयो अनि उहाँ त्यतिसम्म ऊ गर्नुभयो र त्यो गरेपछि त्यति मात्र होइन उहाँ अब ठकुरी राणा बनेपछि त अब राणा बनेपछि त उहाँ अब एकदम ठकुरी उच्च उसको भयो अनि के गर्नुभयो उहाँ वैवाहिक सम्बन्धी यो साह राजाहरूको उसँग पनि वैवाहिक सम्बन्ध जोड्नुभयो जो र वैवाहिक सम्बन्ध जोडेपछि त अब इक्वली उ भइहाल्यो होइन अब त शाह वंश र हामी त एउटै उ हो भनेर एकदम ऊ गर्नुभयो र त्यो आधारमा त्यो आफ्नो हरेक सान सौकद मान मर्यादा सत्ता भत्ता हरेक चिजमा हाबी हुनुभयो र त्यो लेभेल खेन गर्नु सो <laughs> so, राजा नभए पनि राजाको बराबर नै भित्रबाट चाहिँ पोलिटिकली चाहिँ ऊ छिर्नु भयो पावर चाहिँ त्यो भयो